रासोपामा सहभागी हुने बित्तिकै उम्मेदवार बन्ने होइन रवि लामिछाने। अनधिकृत बालगृह चलाएर बालिकामाथि यौन दुर्व्यवहार, चोरीको मोटरसाइकल सहित एकजना प्रहरीको नियन्त्रणमा, अवरुद्ध नारायणघाट मुगलिङ सडक सञ्चालनमा, फेरि एकाएक काठमाडौँका मेयर बालेन शाहले लिए अर्को खतरा एक्सन, चौतर्फी प्रचण्ड र गृहमन्त्रीको राजीनामा मागेपछि प्रचण्डले हतार हतारमा पत्रकार सम्मेलन गरे यस्तो घोषणा, बाढी पहिरोबाट 13 परिवार विस्थापित, दर्जनौ घर जोखिममा, 100 किलो सुनकाण्ड बारे गृहमन्त्रीको ठुलो सफलता, त्यो सुनकाण्ड का मालिक को हुन् त सब जानकारी, भुटान को जेल में छोरा भेट्न 15 वर्षदेखि धाइरहेकी आमा को कथा यस्तो छ, र बागलुङ में बेवारिसे सब फेला। आज को यो भिडियो में यो सब अपडेटली हजुरमाझ उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनु भएको छ अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ पहिलो अपडेटतर्फ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले रासोपामा आबद्ध हुनु भनेको उम्मेदवार बन्नु नभएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै लामिछानेले पछिल्लो समय रासोपामा सहभागी बनेकाहरूले आफू नै मेयर वडा अध्यक्षको उम्मेदवार हो भन्ने गरेकोमा आपत्ति जनाएका हुन्। सभापति लामिछानेले रासोपा साधारण समयमा बनेको पार्टी नभएको भन्दै रासोपा कसैलाई पोस्न पाल्न बनेको पार्टी नभएको जिकिर गरे। उनले भने, म सबैलाई यसै मञ्चबाट देशभरकै रासोपा समर्थक, रासोपा प्रेमी र रासोपामा आबद्ध सबैलाई भन्न चाहन्छु, रासोपामा सहभागी हुनु भनेको तपाईँ उम्मेदवार हुनुभएको होइन, उम्मेदवारको छनौट भएको छैन, केही पनि अहिले उम्मेदवार होइन, यो कुरा स्पष्ट हुन जरुरी छ। साथीहरू, मै उम्मेदवार हुँ, म मेयरको वडा अध्यक्षको भन्ने सुनेको छु, त्यसका लागि जोडिनु भएको हो भने कति लामो यो यात्रा हुन्छ थाहा छैन, किनभने यो पार्टी साधारण परिस्थितिमा बनेको पार्टी होइन, कसैलाई पोस्न पाल्न बनेको पार्टी होइन, नेपाली जनताले खोजेको नेतृत्व खोज्नका लागि हो। उनले नराम्रो काम गर्ने पार्टीका नेताहरूलाई तत्काल कारवाही गर्ने स्पष्ट पारे। लामिछानेले थपे, मिसन 2084 भनेको सोही नेतृत्व छान्न सकियो भने मात्रै सम्भव हुने हो। नारा त यो देशमा सबैले लगाउँछन्, नारा ठिक भएर होइन, पारा ठिक हुनुपर्छ। पारा ठिक हुनका लागि हामीसँग राम्रो मान्छे जोडिनुपर्छ। यो दौड होइन, जो दौडेर पदमा पहिला बस्यो उसैले उम्मेदवारी पाइहाल्यो। रासोपा अन्य पार्टीको होलमा पार्टी नपुगेर जन्मिएको पार्टी होइन, रवि लामिछानेले भनेका छन्। त्यस्तै दर्शकबिन, मनाङमा सोनाम घ्याम्के घले लामा धुन्दुपले गरिब, असहायक र अभिभावक विहीन बालबालिकालाई पाल पोषण र शिक्षा दीक्षा दिलाउने भनेर काठमाडौँको स्वयम्भूमा श्रोमञ्जरी स्कुल नामक बालगृह सञ्चालन गरेका थिए। देशका विभिन्न भागबाट त्यस्ता अनाथ र सहयोगीपछि बालबालिका जम्मा गरेर ल्याए, उनीहरूको शिक्षा दीक्षाका लागि भन्दै नेपाली तथा विदेशी दाताहरूसँग रकम पनि उठाए, तर सहायकलाई शिक्षा दिलाउने यस्तो पवित्र कामको आवरणमा बाल यौन शोषण जस्तो जघन्य अपराध गरेको तब मात्रै खुल्यो जब एक विदेशी दाता सहयोगका लागि भन्दै मङ्गलबार बालगृह पुगे। ती विदेशी नागरिकलाई बालगृहकी एक बालिकाले गोप्य रूपमा लेखेर दिन आई वाज सेक्सुअली एब्युज्ड इन इज होस्टल अनाथ बालबालिकालाई सहयोग गर्न भनेर आफू जुन ठाउँमा गएको छ त्यहाँ आश्रय लिएकी बालिकाले यस्तो सन्देश दिएपछि उनले बाल अधिकार क्षेत्रमा काम गर्ने संस्था राष्ट्रिय बाल अधिकार परिषदलाई यस विषयमा जानकारी दिए। परिषदले मनपरिमासलाई बालगृह पठायो। बालिकालाई परमास दिने क्रममा थाहा पाए बालगृहमा उनीमाथि चरम बाल यौन दुर्चार भएको रहेछ। त्यसपछि भोलिपल्ट बुधबार नेपाल प्रहरी सहित सिभिल नेपाल काठमाडौँ महानगरपालिका राष्ट्रिय बालबालिका खोज तलास तथा समन्वय केन्द्रले लिएर बालगृह पुग्यौँ। त्यस क्रममा अन्य बालिकाले पनि आफूमाथि यौन दुर्व्यवहार भएको बताए। त्यसरी टोलीसँग नै यौन दुर्व्यवहार भयो भन्ने हिम्मत गर्ने 11जना बालिका 11 देखि 14 वर्षका थिए। त्यस्तै दर्शकबिन बागलुङमा सडेको अवस्थामा एक व्यक्तिको शव फेला परेको छ। जिल्लाको जिशीखोला गाउँपालिका 6 पाती हाल्ने नजिकैको जङ्गलमा बेवारिसे शव फेला परेको इलाका प्रहरी कार्यालय बुर्तिवाङका प्रमुख प्रहरी निरीक्षक राजेश शर्मा अधिकारीले जानकारी दिए। शव कुहिएको अवस्थामा फेला परेको हुँदा पहिचान गर्न समस्या परेको उनको भनाइ छ। पाती हाल्ने जङ्गलमा पुगेका स्थानीयले शव फेला पारेपछि प्रहरीलाई खबर गरेका थिए। खबर पाए लगत्तै घटनास्थलमा पुगेको प्रहरी टोलीले शवलाई बीर्तामोड़ प्राथमिक स्वास्थ्य केन्द्रमा ल्याएको थियो। शव कङ्काल बनिसकेको छ। धेरै दिन अगाडि मृत्यु भएको हुन सक्ने, शरीर कुहिएको अवस्थामा हड्डी मात्रै बाँकी रहेको हुँदा को व्यक्ति हो पहिचान गर्न सकिएको छैन, प्रहरी निरीक्षक शर्माले भने। जिल्ला माथहतका प्रहरी चौकीमा खबर गरेका छौँ। छिमेकी जिल्ला रोल्पा र रुकुममा पनि जानकारी गराएका छौँ, तर अहिलेसम्म कुनै मानिस हराएको निवेदन नपरेको छैन। शर्माले कुनै व्यक्ति हराएको भए प्रहरीमा खबर गर्न समेत आग्रह गरे। मृतकले लगाएका कपडा सहज रूप चिन्न सकिने हुँदा त्यसबाट पनि पहिचान गर्न सकिने उनको भनाइ छ। त्यस्तै दर्शकबिन बाढी र पहिरोका छुट्टा छुट्टै घटनामा यहाँका 13 परिवार विस्थापित भएका छन्। शुक्रबार आएको बाढी र पहिरोका कारण यहाँका हिमलीय गोमूल गाउँपालिका 13 परिवार विस्थापित हुनका साथै दर्जनौं घर जोखिममा परेको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। हिमाली गाउँपालिका 3 सुनामा शुक्रबार घरमाथिबाट आएको पहिरोमा परि दिपलाल बुढाको घर पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। जिल्ला प्रहरी कार्यालय बाजुराका प्रहरी निरीक्षक रविन्द्र सी कठ्यालका अनुसार शुक्रबार बिहान 8:30 बजे आएको पहिरोले बुढाको घरसहित घरभित्र भएका अन्नपात, लुगा, कपडा